कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा पटक पटक संसद विघटन अदालतबाट उल्टिँदा अस्थिरता सिर्जना भएको विपक्षीको जिकिर। एमाले महाधिवेशन आयोजक कमिटीको बैठकमा असन्तुष्ट पक्षका केही नेतालाई बोलाइयो। नेता नेपाल सहित 11 जनालाई निम्तो दिएन। नेपालमा थप 2636 जनामा देखियो कोरोना संक्रमण। 20 जनाको मृत्यु, 4348 जना निको भए। सार्वजनिक यातायात सुचारू भएसँगै बजारमा बढ्यो चहल पहल। स्वास्थ्य मापदण्ड अपनाएर जोखिम नअपनाए जोखिम निम्तने विज्ञको भनाई। राष्ट्रिय धान दिवसको अवसरमा देशैभर विविध कार्यक्रमको आयोजना। कृषिमा आत्मनिर्भर बन्ने सरकारको घोषणा कागजमै सीमित। शेयर बजारमा गिरावट। नेप्से परिसूचक 47.49 अङ्कले घट्यो। कारोबार रकममा पनि कमी। र युरोकपको क्वार्टर फाइनल प्रवेशको लागि आज 2 खेल हुँदै। पहिलो खेलमा इङ्ल्यान्ड र जर्मनी तथा दोस्रो खेलमा स्विडेन र युक्रेन भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौँ विघटन बहस सम्बन्धी प्रसङ्गबाट। संसद विघटन सम्बन्धी रिटको सुनवाईको क्रममा संवैधानिक इजलासमा न्यायाधीशहरूले सरकारी वकिललाई निरन्तर प्रश्न गरेर र्याखी पारेका छन्। नायब महान्यायाधिवक्ता पदम पाण्डेलाई बहसको क्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू मीरा खड्का र ईश्वर प्रसाद खतिवडाले दोहोर्याई तेहराई प्रश्न गरेका हुन्। नायब महान्यायाधिवक्ता पाण्डेले बहस गरिरहँदा न्यायाधीश ईश्वर प्रसाद खतिवडाले प्रश्नहरू सोधेपछि उनले ठोस रूपमा जवाफ दिन सकेनन्। पाण्डेले बहसका क्रममा संसद विघटनको निर्णय पटक पटक अदालतले उल्टाएका कारण नेपालमा राजनीतिक अस्थिरता सिर्जना भएको बताएपछि न्यायाधीशहरूले उनलाई प्रश्न सोधेका थिए। पाण्डेले बुझाएको बहस नोटमा पनि विघटित संसद अदालतले पुनर्स्थापना गरेपछि नेपालमा राजनीतिक अस्थिरता बढेको उल्लेख गरिएको थियो। न्यायाधीश खतिवडाले नायब महान्यायाधिवक्ता पाण्डेलाई राजनीतिक अस्थिरताको कारण अदालत भन्नुभएको रहेछ। के अदालतले आदेश दिएकै कारण नेपालमा राजनीतिक अस्थिरता आएको हो भनेर प्रश्न गरेका थिए। नायब महान्यायाधिवक्ता पाण्डेले भारतमा पनि संसद विघटनले गर्दा राजनीतिक अस्थिरता भएको र त्यसपछि चुनाव मार्फत स्थिरता कायम भएको उदाहरण दिए। न्यायाधीश खतिवडाले पाण्डेलाई रोक्दै नेपालमा त विघटनपछि झन अस्थिरता भएको छ नि भन्ने प्रति प्रश्न गर्दै 2051 सालमा र अहिले पनि यस्तै भएको उदाहरण दिए। पाण्डेलाई न्यायाधीश मीरा खड्काले पनि प्रश्न गरेकी थिइन्। उनले संविधानको धारा 76 को उपधारा 5 मा विश्वासको मत प्राप्त गर्न सक्ने आधार भनेको उल्लेख गर्दै तपाईले बहसका क्रममा विश्वसनीय आधार भनेर नलेखिएको कुरा पढ्नुभयो र यो आधार परीक्षण गर्ने काम राष्ट्रपतिको हो कि संसदको भनेर प्रश्न गरेकी थिइन्। नायब महान्यायाधिवक्ता पाण्डेलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संविधानको धारा 76 को उपधारा 3 अनुसार नियुक्त भएको प्रधानमन्त्रीले धारा 76 को उपधारा 4 को परीक्षण नगरेर धारा 76 को उपधारा 7 बमोजिम संसद विघटन गर्न मिल्छ कि मिल्दैन भन्दै दोहोर्याएर प्रश्न गरेका थिए। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा मंगलबार सरकारको तर्फबाट नायब महान्यायाधिवक्ताहरू पदम प्रसाद पाण्डे, विश्वराज कोइराला, डाक्टर टेकबहादुर घिमिरे र श्याम कुमार भट्टराईले बहस गरेका थिए। संवैधानिक इजलासले सरकार पक्षलाई दिएको समय मध्ये अब 7 घण्टा 55 मिनेट बाँकी रहेको छ।
सरकारी पक्षलाई छुट्याएको 15 घण्टा मध्ये 1 घण्टा सभामुख अग्निप्रसाद सापकोटाका कानुन व्यवसायको लागि छुट्याइएको छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीले बैठकमा वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपाल समूहका केही नेतालाई पनि बोलाएको छ। बुधबार बिहान 11 बजे बस्ने महाधिवेशन आयोजक कमिटीको बैठकमा माधव नेपाल समूहका 11 जना नेता छाडेर अन्य केन्द्रीय सदस्यलाई बोलाइएको छ। वरिष्ठ नेता झलनाथ खनाल, नेता नेपाल, भीम रावल, रामकुमारी झाँक्री, कल्याणी खड्का लगायतका 11 जनालाई बोलाइएको छैन। अध्यक्ष केपी ओलीले जेठ 10 गते नेपाल खनाल सहित नेतालाई पार्टीबाट निष्कासन गरेका थिए। कारबाहीमा परेका बाहेक सबैलाई बैठकमा बोलाइएको एमालेले जनाएको छ। यो बैठकबाट 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी विघटन गर्ने तयारी गरिएको छ। गएको 28 फाल्गुनमा अध्यक्ष ओलीले 10औं महाधिवेशन आयोजक कमिटी बनाएपछि सर्वोच्च अदालतले मान्यता दिनको लागि अस्वीकार गरेको थियो। त्यसपछि 2 जेठ 2075 को एमाले पार्टी कमिटी विधान र नेतृत्व कायम गर्ने तयारी अध्यक्ष ओलीले गरिरहेका छन्। पार्टीको महाधिवेशन नजिकिँदै गर्दा कांग्रेसका उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंह बीच छलफलले तीव्रता पाएको छ। मंगलबार 3 नेताबीच सिंहनिवास चाक्सीबारीमा महाधिवेशन र सभापतिको उम्मेदवारीको विषयमा छलफल भएको छ। तोकिएको समयमा नै 14औं महाधिवेशन सम्पन्न गराउने र क्रियाशील सदस्यताको साथै समायोजनका विषयमा छलफल भएको नेता सिंहले बताएका छन्। अहिलेको अवस्थामा पार्टीलाई लोकतान्त्रिक पद्धति अनुसार चलाउनको लागि शुक्रबार महामन्त्री कोइरालाको निवासमा सबै केन्द्रीय सदस्यसँग छलफल गर्ने गरी सहमति भएको छ। अधिवेशनमा पार्टी सभापतिका उम्मेदवार भएकोहरूलाई चाहिँ हामी 3 जनाले चाहिँ पछि फेरि उहाँहरूसँग चाहिँ बेग्लै अलग्गै राखेर चाहिँ हामी चाहिँ फेरि चाहिँ उहाँहरूसँग पनि कुरा गर्ने चाहिँ पनि छ। तर अब आउने शुक्रबारको दिनमा हाम्रो चाहिँ महामन्त्रीज्यूको टोकास्थित त्यहाँ चाहिँ हाम्रो चाहिँ सबै वर्किङ कमिटीका साथीहरूसँग चाहिँ हाम्रो चाहिँ छलफल हुनेछ। नेता सिंह, कोइराला, निधि तीनैजना आगामी महाधिवेशन मार्फत सभापति बन्न आकांक्षी रहेका छन्। तीनैजना नेता महाधिवेशनको बारेमा निरन्तर छलफलमा जुटेका छन्। 3 नेताको बीचमा यसअघि निधि निवास र कोइराला निवासमा छलफल भइसकेको छ। नेपालमा थप 2636 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 7259 वटा नमुना पीसीआर विधिबाट परीक्षण गर्दा 1728, 4489 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 908 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,70,857 पुगेको छ। हाल देशभर 35,310 जना सक्रिय संक्रमित छन्। कोरोना संक्रमणले गर्दा पछिल्लो 24 घण्टामा थप 20 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 9071 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 4348 जना संक्रमण मुक्त हुँदा नेपालमा संक्रमण मुक्त हुनेको कुल संख्या 5,92,535 पुगेको छ। नेपालमा संक्रमण निको हुनेको दर 93% पुगेको छ। हाल देशभर 338 जना क्वारेन्टिनमा छन्। संक्रमण पहिचानको लागि हालसम्म 33,36,946 वटा नमुना पीसीआर र 1,84,430 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। कोरोना संक्रमण दर कम भएको तथा अर्थतन्त्रलाई चलायमान बनाउनको लागि भन्दै निषेधाज्ञालाई खुकुलो बनाइएको छ। मंगलबारबाट सार्वजनिक यातायात सेवा सुचारू भएको छ। तर निषेधाज्ञा खुकुलो गरिएसँगै स्वास्थ्य मापदण्ड राम्रोसँग पालना नगर्ने हो भने यसले थप जोखिम निम्त्याउने विज्ञहरूले बताएका छन्। सरकारले वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई असार 7 गतेदेखि खुकुलो बनाउँदै स्मार्ट लकडाउनको नाम दिएको छ। स्मार्ट लकडाउनमा जोरबिजोर नम्बरको निजी सवारी साधन सञ्चालनदेखि समय तालिका अनुसार व्यापार व्यवसाय समेत
सुचारू भएका छन्, जसका कारण सुनसान रहेका राजधानीमा पुनः चहल पहल बढेको छ। निषेधाज्ञा खुकुलो पारिएसँगै असार 15 गतेबाट सार्वजनिक यातायात समेत सञ्चालनमा आएका छन्। तर सार्वजनिक सवारी साधन सञ्चालनदेखि अन्य सार्वजनिक स्थानमा स्वास्थ्य मापदण्ड राम्रोसँग पालना नगरेको अवस्थामा भने यसले जोखिम बढ्ने स्वास्थ्य मन्त्रालयको भनाइ छ। मभन्दा बाहेक रहेका जति पनि मानिसहरू हुनुहुन्छ सबै संक्रमित भएको हुन सक्नुहुन्छ भन्ने हिसाबले मानसपटलमा राख्यौँ भने हामी घरभन्दा बाहिर निस्किनकै लागि सोच्छौँ, म नगए यो काम हुने रहेछ, घरबाटै हुन सक्ने छ भने त्यो उपायहरू निकाल्छौँ ताकि आफूले अरूलाई संक्रमण सार्न पर्दैन, अरूले आफूलाई संक्रमण सार्नलाई त्यो वातावरण बन्दैन। नेपालमा केही दिन अघि मात्र निकै संक्रामक मानिएको डेल्टा भाइरसको पनि उत्परिवर्तित स्वरूप देखा परेको छ। भाइरसको यो संस्करण हालसम्म नेपाल सहित 10 वटा मुलुकमा मात्र देखिएको छ। डेल्टा भाइरस निकै संक्रामक र छिटो फैलने देखिएको छ। डेल्टा भाइरसकै कारण विश्वका विभिन्न मुलुकमा पुनः महामारी फैलिन थालेको तथ्य बाहिर आएका छन्। नेपालमा पनि स्मार्ट लकडाउन भन्दै खुकुलो पारेको निषेधाज्ञाले पुनः संक्रमण फैलन सक्ने जोखिम बढाएको विज्ञहरू बताउँछन्। यद्यपि अर्थतन्त्र तथा जनजीवन सामान्य बनाउन खुकुलो पारिएको लकडाउनका क्रममा सुचारू गरिएका सार्वजनिक यातायात कर्मी तथा सर्वसाधारण पनि सचेत हुनुपर्ने विज्ञहरूको सुझाव छ। सवारी साधन विशेष गरी चालक सहचालक हुन्छ, त्यसमा सहचालकको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तो उदाहरणको लागि मानिसहरूमा चाहिँ मास्क लगाएको नलगाएको अथवा उहाँहरू चाहिँ अलिक नजिक नजिक बसेको अवस्था छ छैन भनेर हेर्ने, अनि झ्यालहरू खुल्ला छ छैन भनेर हेर्ने, अनि आफूले पनि पैसा गर्दाखेरि चाहिँ त्यो पैसा गन्दै गर्दाखेरि चाहिँ घरिघरि नाकमुख आँखामा यो हातलाई चाहिँ नलग्ने, यस्तो कुराहरूमा चाहिँ उहाँहरूले विशेष ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्दछ। विगत केही साता यता कोरोना संक्रमितको संख्यामा कमी आए पनि संक्रमणको जोखिम भने कम भएको अवस्था अझै छैन। पूर्ण निषेधाज्ञाले जनजीवन कष्टकर भएका कारण केही खुकुलो पारिए पनि जोखिमलाई मध्यनजर गर्दै आम नागरिक आफै सचेत र सावधान हुन आवश्यक छ। एबी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। कोरोना संक्रमणको कारण दोस्रो पटक निषेधाज्ञा सुरु भएको 2 महिनापछि मंगलबारदेखि सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। सार्वजनिक यातायात सञ्चालनमा आए पनि काठमाडौँ महानगरपालिकाले रत्न पार्क स्थित बस पार्क हटाएपछि मर्कामा परेको गुनासो चालकहरूले गरेका छन्। सिट क्षमताको आधा संख्यामा यात्रु बोक्नु पर्ने र यात्रुको संख्या न्यून भएकाले इन्धन खर्च जुटाउन समेत धौ परेको उनीहरूको गुनासो रहेको छ। 2078 वैशाख 16 गतेदेखि ग्यारेजमा थन्किएका सार्वजनिक सवारी साधन 2 महिनापछि मंगलबारदेखि सञ्चालनमा आएका छन्। बल्ल तल्ल जोरबिजोर प्रणाली अनुसार एक दिन बिराएर सवारी साधन सञ्चालन गर्न पाए पनि काठमाडौँ महानगरपालिकाले रत्न पार्क स्थित बस पार्क हटाएपछि मर्कामा परेको गुनासो चालकहरूले गरेका छन्। सिट क्षमताको आधा संख्यामा यात्रु बोक्नु पर्ने र त्यही संख्या पनि पुग्न नसक्दा गाडी सञ्चालनको लागि आवश्यक इन्धन पुर्याउन पनि धौधौ भएको उनीहरूको गुनासो छ। महानगरले तोकिएका बस स्टेशनमा यात्रु ओह्राल्न र चढाउनको लागि अत्यन्तै कम समय मात्रै बस रोक्न दिएपछि यात्रु खोज्नको लागि पटक पटक टुडी खेल वरिपरि घुमाउन बाध्य भएको गुनासो चालकहरूको छ। बसवाला बन्द भइरहेछ, के गर्नु अब खै हामीलाई गाह्रो छ नि, अब घुमे गर्नुपर्छ, यता नि ट्राफिक हाल्नु दिँदैन, बल्ल गाडी खोल्यो मान्छेले हाल्नु पाउँदैन भरि, हामीलाई त गाह्रो भइरहेछ नि सर। अब अहिले भरि 2 जना उभिया भएर 1000 को टिकट काट्दिनु, अरे यो 2 जना बढी हाल्न पाइँदैन, लाग्दो भन्दा बढी भाडा लिन पाइँदैन, समस्या छ। 25 सिट भन्दा बढी क्षमताका सार्वजनिक यातायातका साधनलाई स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै र अनिवार्य रूपमा भौतिक दूरी कायम गर्दै चलाउन दिए पनि त्यसभन्दा कम सिट क्षमताका सवारी साधनलाई अझै पनि सञ्चालनको अनुमति दिएको छैन। माइक्रो बसका चालक तथा सहचालकहरू राज्यले यातायात क्षेत्रका मजदुरलाई अवहेलना गरेको र उनीहरूको समस्या नबुझेको गुनासो गर्छन्। सानो गाडीको लागि चाहिँ सिट क्षमताभन्दा माथि राखिदिएको भएर हामीले चाहिँ चलाउनु पाएन। हामी चाहिँ यतिकै भौतारिरहेछौँ भनौँ न। एउटा आशा थियो, केही आशामा चाहिँ गुमाउनु पर्यो। यातायात क्षेत्रका मजदुरहरू यति पीडामा छन् कि
यो कुरा राज्यले कहिले पनि दमन गरेका छैनन्। अब हामी रोजीरोटी गरी खाने मान्छेलाई धेरै गाह्रो छ। सरकारले अनुमति दिएसँगै सार्वजनिक सवारी साधन तुरुन्तै सडकमा गुड्न थालेका छन्। लामो समयदेखि ग्यारेजमा थन्किएका सवारी साधन सामान्य मर्मत बिना सडकमा निकाल्न नहुने तर्क अटोमोबाइल व्यवसायीहरूको छ। लामो समय थन्काएर राख्दा विभिन्न पार्ट पूर्जामा समस्या आउने भएकाले सवारी साधनको अवस्था चेक जाँच गरेर मात्र सवारी सडकमा गुडाउनु पर्ने उनीहरू बताउँछन्। ब्याट्री चेक गर्नु पर्यो। अब स्टार्टिङ सिस्टममा प्रब्लम छ छैन, अब एभ्री जनरल चेकअप त्यसमा आउने कुलिङ सिस्टमको के छ, कुलेन्टहरू छ छैन, इन्जिनहरूको लेभल कस्तो छ, टपअप गर्नुपर्ने हो कि होइन, डिफरेन्सियल आइलहरूको लेभल के छ, लिकेज भएको छ छैन, अथवा हामीले चाहिँ ओभरअल एकचोटि चाहिँ इन्जिन आइल र डिफरेन्सियल आइलहरू क्राउन आइलहरू चाहिँ चेन्ज गर्दाखेरि राम्रो हुन्छ। लामो समय सञ्चालनमा नरहेका सवारी साधनको स्टार्ट, ब्रेक तथा इन्जिनमा नै समस्या देखिने भएकाले बिना चेक जाँच बाहिर निकाल्दा दुर्घटना हुन सक्ने खतरा बढी हुने अटोमोबाइल व्यवसायीहरूले औलाएका छन्। कोरोना महामारीले समग्र शैक्षिक क्षेत्र प्रभावित भएको भन्दै 5 विद्यार्थी संगठनले विद्यार्थीको पढाइ, परीक्षा र एसईको मूल्याङ्कन प्रक्रियाबारे राष्ट्रिय परीक्षा बोर्डको ध्यानाकर्षण गराएका छन्। निषेधाज्ञाको कारण शैक्षिक संस्थाले अनलाइन माध्यमबाट अध्यापन गराइरहेको भए पनि विभिन्न शीर्षकमा आवश्यकताभन्दा बढी शुल्क उठाउँदै आएको उल्लेख गर्दै विद्यार्थी संगठनले त्यसलाई रोक्नको लागि माग गरेका छन्। त्यसैगरी एसई कक्षा 11 र कक्षा 12 को परीक्षा अझै अन्योलमा रहेकोमा स्पष्ट पार्न आग्रह गरिएको छ। 11 र 12 को परीक्षाको हकमा विद्यार्थीहरू परीक्षा दिनबाट वञ्चित नहुने गरी प्रबन्ध मिलाइयोस्। भौतिक उपस्थितिमा परीक्षा गरिने परीक्षाको तालिका वा त्यसका विकल्पबारे विद्यार्थीलाई समयमै जानकारी दिइयोस्। छलफलका क्रममा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले कक्षा 11 को परीक्षा कार्यविधि अनुसार विद्यालय आफैले लिने र कक्षा 12 को परीक्षा साउनको तेस्रो हप्तासम्ममा लिएर दशैं अगाडिसम्म नतिजा प्रकाशन गर्ने तयारी भएको बताए। नेपाल सरकारसँग पनि अनुमति चाहिन्छ। फेरि उसले रोकिराखेको छ परीक्षाको लागि नगर्नु भनेर नेपाल सरकारसँग पनि समन्वय गरेर हामीले यो परीक्षा साउन तेस्रो हप्तातिर गर्ने भन्ने ढङ्गले अनुमति चाहिरहेका छौँ। तेस्रो हप्तासम्म परीक्षा लिएर दशैं अगाडि रिजल्ट दिने गरी हामी जान खोजेका छौँ। कोरोना महामारीले शैक्षिक क्षेत्र बन्द हुँदा परीक्षालाई लिएर अन्योल बढेको छ। यसको साथै अनलाइन माध्यमबाट अध्यापन भइरहेको भए पनि कतिपय विद्यालयले अनावश्यक शुल्क असुल्दै आएको गुनासो बढेको छ। कोरोना महामारीलाई फैलिन नदिन भन्दै सरकारले निषेधाज्ञा जारी गरेपछि देशैभरका विद्यालय बन्द छन्। यस्तो अवस्थामा विद्यार्थी र शिक्षकको लागि एक मात्र विकल्प अनलाइन माध्यम भए पनि इन्टरनेट सेवा प्रदायकहरूले ठगी गर्दा अध्ययन र अध्यापन सहज ढङ्गले सुचारू हुन सकिरहेको छैन। इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्ड लिङ्क अगाडिको यो नाराबाजी कुनै दल विशेषका कार्यकर्ताले गरेका होइनन्। वर्ल्ड लिङ्क विरुद्ध नाराबाजी गरिरहेका यी सबै विद्यार्थी र अभिभावक हुन्। कम्पनीले तोकेको शुल्क बुझाउँदा पनि सेवामा अवरोध गरेपछि उनीहरूले विरोध गरेका हुन्। कोरोना महामारीलाई फैलिन नदिनको लागि भन्दै सरकारले गत वर्ष करिब 5 महिना लकडाउन गरेको थियो। त्यसपछि पनि महामारीको त्रास भएको कारण विद्यालयहरू सञ्चालन भएन। तर विद्यार्थीहरूको शैक्षिक सत्र खेर जान दिन हुन्न भन्दै चौतर्फी आवाज उठ्न थालेपछि सरकारले वैकल्पिक माध्यमबाट कक्षा सञ्चालन गर्न अनुमति दियो। कोरोनाको दोस्रो लहर आएपछि पनि विद्यालयहरूले यही प्रविधिलाई अगाडि बढाए। तर इन्टरनेट अत्यन्तै कमजोर भएकाले राम्रो गरी पढ्न नपाएको विद्यार्थीहरूको गुनासो छ। अनलाइन क्लास पढिरहेको बेला जान्छ, बत्ती गएपछि नि नेट आउँदैन, कल गर्दाखेरि पनि उठाउँदैन, त्यस्तै हुन्छ। जसराज मात्र नभई कक्षा 10 मा अध्ययनरत रश्मिको पनि उस्तै गुनासो छ। दिउँसो नेट जाने आउने हुँदा विषयगत कक्षामा समस्या भइरहेको उनले बताएकी छन्। अब धेरै क्लासमा कनेक्टिङ मतलब क्लासहरू हुँदाखेरि कनेक्टिङ भनेर देखाइदिन्छ, पढ्न राम्ररी पाउँदैन, इन्टरनेट स्लो भइदिन्छ,
अनि त्यसपछि कहिले बेला बेलामा त वाइफाई नै हुँदैन। अधिकांश इन्टरनेट सेवा प्रदायकहरूले अवसरको फाइदा उठाएर विद्यार्थीका अभिभावकसँग राम्रै रकम असुलिरहेका छन्। बच्चाहरूको पढाइको लागि भन्दै उनीहरूले इन्टरनेट सेवा प्रदायक कम्पनीलाई महिनाको 1700 रुपैयाँ तिरिरहेका छन्। अहिलेसम्म धेरै होइन, दिनको एकचोटि त समस्या छ नै छ। पढाइ बिचमा क्यान्सल भइरहन्छ, बिचको समस्या छ। अब अहिले स्कुलमा पनि अब पुरै फी तिर्नु परेको छ। यता बच्चाले बुझ्दैन नेट नचलेर, नेटले पनि आफ्नो पैसा त राम्रोसँग हामीले तिर्ने टाइममा तिरेको छौँ र क्वालिटी चाहिँ राम्रो मेन्टेन गरेको छैन जस्तो लाग्यो मलाई इन्टरनेट कम्पनीहरूले। काठमाडौँ उपत्यकामा अहिले वर्ल्डिङ, भायोनेट, क्लासिटेक, सुविसु लगायतका 128 इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले सेवा दिइरहेका छन्। यता अनुगमनकारी निकाय नेपाल दूरसञ्चार प्राधिकरणले ठगी गर्ने कम्पनीलाई स्पष्टीकरण सोधिएको भन्दै जिम्मेवारीबाट पन्छने प्रयास गरेको छ। यति मात्र नभएर उसले वर्षा, बाढी, पहिरो र निर्माणको कारण इन्टरनेट सेवा कमजोर हुने भन्दै सेवा प्रदायक कम्पनीको ठगीलाई ढाकछोप गर्ने प्रयास गरेको देखिन्छ। के छ भने हाम्रो चाहिँ काठमाडौँबाट मात्रै हामी काठमाडौँको नेटवर्क मात्रै राम्रो भएर पनि पुग्दैन। अब तपाईको चाहिँ बाटो बनाउँदाखेरि चाहिँ बाटो विस्तार हुँदा अहिले स्पेशली अब के छ भने असारतिर चाहिँ बाटो विस्तार पनि धेरै हुन्छ, पोल सार्नु पर्ने हुन्छ। त्यसले गर्दा पनि के हुन्छ भने पोल सार्ने बित्तिकै फाइबर पनि सार्नु पर्ने हो। त्यसले गर्दा पनि आउँछन् यो समस्याहरू होइन। महामारीको बेला शैक्षिक गतिविधिलाई निरन्तरता दिने एक मात्र माध्यम इन्टरनेट भएकाले यसमा ठगी गर्न नहुने शिक्षकहरू बताउँछन्। हुन त व्यापारको मुख्य उद्देश्य नै नाफा कमाउनु हो, तर नाफाको नाममा विद्यार्थी जो कि भविष्यका कर्णधार हुन् त्यसलाई ठगी गर्नु व्यापार भन्दा पनि अपराध हो। अनुगमनकारी निकायले यस्ता अपराधीलाई तत्काल कारबाही गर्नु आवश्यक रहेको छ। क्यामेरामा प्रभात थापाको साथ सृजना मिश्रको रिपोर्ट। अब बाँकी खबर। शेयर कारोबार मापक नेप्से परिसूचक 47.49 अङ्कले घटेको छ। मङ्गलबार बजारमा देखिएको तीव्र उतार चढावपछि नेप्से परिसूचक 47.50 अङ्कले घटेर 2828 मा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 9.87 अङ्कले घटेको छ। दिनभर भएका 75,880 वटा कारोबारबाट 23 कम्पनीका 1,40,44,381 किता सेयर किनबेच भएको छ, जसबाट कारोबार रकम 6,72,63,61,869 पुगेको छ। नेप्सेमा कारोबार हुने लघु वित्त समूह बाहेक सबैको सब इन्डेक्स घटेको छ। सबै समूह घट्दा पनि लघु वित्त समूह 26.4 अङ्कले बढेको छ। नेपालमा परम्परागत रूपमा दही चिउरा खाने दिनको रूपमा असार 15लाई मनाउने गरिएको छ। आजकै दिन सरकारले राष्ट्रिय धान दिवस तथा कृषकले रोपाई महोत्सव, रोपाई जात्राको रूपमा मनाउने गरेकोमा विश्वव्यापी कोरोनाको महामारी फैलिएपछि नयाँ भेरिएन्ट समुदाय स्तरमा फैलन थालेपछि निषेधाज्ञा लागू भइरहेका बेला राष्ट्रिय धान दिवस भने औपचारिकतामा मात्रै सीमित हुन पुगेको छ। यस वर्ष छिट्टै मनसुन सुरु भएसँगै दिनहुँ जसो आकाशबाट पानी पर्न थालेपछि गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारी केन्द्र बागलुङ जिल्लाका कृषकलाई यति बेला धान रोप्न भ्याइ नभ्याइ भएको छ। सरकारको यस वर्ष धान दिवसको नारा धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भर र समृद्धि भन्ने रहेको छ। मानो रोपेर मुरी फलाउने महिनाको मध्यमा पर्ने असार 15 को नेपालमा विशिष्ट महत्त्व छ। कृषि प्रधान देश भएको कारण तथा प्राय देशैभर धान खेती र रोपाई हुने अनि यस समय कृषकहरूको व्यस्तता र माहौल नै अर्कै हुने गरेकाले पनि असार 15 विशेष मानिने गरिएको छ। कोरोनाको कारण गाउँ घरमा आफू र आफन्त मिलेर धान रोपाई गरिरहेको किसानको भनाइ छ। अहिले चाहिँ खेत रोपाईमा हैन कोरोनाले गर्दाखेरि परिवार मिलेर मात्र खेत रोपे हम। अब बाहिरको मान्छेहरूसँग मिल्दाखेरि चाहिँ अब कोरोना सर्ने सम्भावना पनि हुन सक्छ नि त, त्यो भएर घरहरूले खेत रोपे हम। तर यस वर्ष भने कोरोना भाइरस महामारीको कारण दिवस र औपचारिक कार्यक्रम भने राखिएका छैनन्। 18औं राष्ट्रिय धान दिवस मनाउँदै गर्दा बागलुङ जिल्लामा 20% धान रोपाई भइसकेको कृषि ज्ञान केन्द्र बागलुङले जनाएको छ। र बागलुङ जिल्लामा अहिलेसम्म
धान रोपाई यस वर्ष फेरि मनसुन वर्षा राम्रो भएको हुनाले करिब 20% आजका मितिसम्म, आज 14 गते हो असारको, आजका मितिसम्म करिब 20% धान रोपाई भइसकेको छ। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश किसानको पेसा खेतीपाती हो। किसान वर्षभरको लागि छाक जुटाउन यो महिनामा खेतीमा व्यस्त हुन्छन्। हातखुट्टा बलियो भएको युवा जनशक्ति विदेशी रहेको बेला सहर पसेका व्यक्तिहरू कोरोना भाइरसलाई लक्षित गरी सरकारले निषेधाज्ञा जारी गरेपछि गाउँ गाउँमा पुगेको कारण यस वर्ष धान रोपाइमा केही सहज भएको देखिन्छ। आधुनिक कृषिका उपकरणहरू दिएको छ। ती सबै उपकरणहरू बजार केन्द्रित र सहरी क्षेत्रलाई केन्द्रित भएका छन्। थोरै रूपमा आएका ग्रामीण क्षेत्रमा थोरै रूपमा आएका आधुनिक कृषिका उपकरणहरू पनि विभिन्न सोर्स भएका पुँजीपतिहरूले मान्छेले मात्रै लिएर राखेका हुन्छन्। जुन अहिले गाउँ गाउँमा मिनी टेलर हलो पुगे पनि गोरु भएका किसानहरू भने गोरु जोतेर धान खेती गरिरहेको बताउँछन्। हलोमा आफ्नो पहुँच नभएको कारणले पनि गोरुबाटै जोत्न बाध्य भएको बताउँछन्। तर हामीलाई दुःख नगरी खानु छैन। अब मेसिनको त परिकार टाइप छ, तर हामीलाई गोरु र भैँसी नपालिकन खानु छैन। प्रविधिको विकास हुँदै गए पनि हाम्रो यो पहाडी इलाका गाउँ भेगमा अब यस्ता साना साना पोटेलहरू मेला भएको हुँदा अब गोरुको प्रयोग नगरी भएको छैन। हामी जस्ता किसानहरूले अब यो मेसिनरी प्रयोग गर्न पाइएको छैन, दुःख नगरी खानु छैन। बागलुङ जिल्लामा जेठको तेस्रो सातादेखि मनसुन सुरु भएदेखि अहिलेसम्म जिल्लाको 4वटा नगरपालिका र 6वटा गाउँपालिकामा धान खेती हुने 5000 हेक्टर खेती मध्ये अहिलेसम्म 20% खेतमा धान रोपाई सकिसकेको कृषि ज्ञान केन्द्रले जनाएको छ। नेपाल सरकारको 2061 मङ्सिर 29 गतेको निर्णय अनुसार 2062 असार 15 गतेदेखि धान दिवस मनाउन थालिएको हो। कामको चटारोको कारण थकित भएका किसान शक्ति प्राप्तिको लागि असार 15 मा दही चिउरा खाने र शरीरमा शीतलता भई शक्ति सञ्चय हुन्छ भन्ने विश्वास छ। साथै असारे भाकामा गीत गाउँदै हिलोमा धान रोपी रमाइलो पनि गरिन्छ। कृषि मन्त्रालयको जिम्मेवारी सम्हाल्न पाउने बित्तिकै हरेक मन्त्रीले यसपालि मल अभाव हुन नदिने अभिव्यक्ति दिँदै आएका छन्। तर पटक पटकको प्रतिबद्धताका बावजुद नेपाली किसानले वर्षेनी मल अभावको समस्या बेहोर्दै आएका छन्। रोपाईको दृष्टिले नेपालमा असार महिनाको बढी महत्त्व छ। यही महिनामा किसानहरू मानो रोपी मुरी फलाउने सपना बुनेर रोपाईमा लाग्ने गरेका छन्। तर असारको मध्य साता बितिसक्दा पनि किसानहरूले पर्याप्त मात्रामा मल पाउन सकेका छैनन्। चाहेको बेला मल नपाउनु यस वर्षको मात्र समस्या होइन, किसानहरूले वर्षेनी मल अभावको समस्या बेहोर्दै आएका छन्। मल भेट्दैन, नेताहरू खाली मार्छ, कुर्सी टान्छ। अब हामीहरू कसरी खेती गर्नुपर्छ? बजारमा बिलक भेट्छ, 2300 टका बरा लिन्छ, 2400 2500 बरा टका लिन्छ। अनि अहिले त्यही भएर खेत बाँझै छोड्नुभएको? बाँझै छोड्नुपर्छ कि के गर्नुपर्छ? अब सरकारको विचार त्यसो नेताहरूको कुर्सी खाली टान्नुको विचार छ। नेपालको मुख्य खेती भनेको धान बाली नै हो। खेती योग्य कुल जग्गाको 50.2% अर्थात् झण्डै 15,52,000 हेक्टर जग्गामा वर्षेनी धान खेती गर्ने गरिन्छ। धानका साथै अन्य बालीका लागि युरिया, डिएपी र पोटास लगायत वर्षेनी करिब 11 लाख मेट्रिक टन मलको आवश्यकता हुने गरेको छ, जसमध्ये 8 लाख मेट्रिक टन मल उपलब्ध भए पनि खेती सप्रने अवस्था रहेको छ। तर सामान्यतया 2.5 लाखदेखि 3 लाख मेट्रिक टन भन्दा बढी मल कहिले उपलब्ध हुन सकेको छैन, जसका कारण कृषि कार्य कठिन बन्दै गएको छ। सरकारले पनि केही हेरेको छैन। अब 1 बोरा दिने ठाउँमा 10 किलो दिन्छ, 5 बोरा मागेको ठाउँमा 1 बोरा पनि दिँदैन। यसरी कहीं खेती हुन्छ हाम्रो? यता किसानका लागि मल उपलब्ध गराउने जिम्मा लिएर बसेको कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको कृषि सामग्री केन्द्रले माग अनुसार आपूर्ति नभएकोले बजारमा मलको अभाव भएको पुरानै उत्तर दोहोऱ्याएको छ। माग अनुसार आपूर्ति हुन नसक्नुमा मुख्य कारण के हो भने, एउटा त हामीले कहिलेकाहीँ अन्तर्राष्ट्रिय बजारले असर गर्छ। मुख्य कारण भनेको बजेटको कमी हो।
कि हामीले अनुदान बजेट बढाएर बढी मात्रामा क्वान्टिटी ल्याउनु पऱ्यो, परिमाण ल्याउनु पऱ्यो, होइन भने हामीले बिक्री मूल्य जुन पर्छ अनुदान थप्न सकिन्न भने बिक्री मूल्य बढाउनु पऱ्यो, ताकि अनुदान र बिक्री मूल्य बिचको ग्यापको रकम कम हुन्छ। कम भएपछि बढी मात्रामा हामीले मल किन्न सक्छौँ। त्यसकारण यो मेन कारण के हो भने अनुदान बजेट हैन, बजेट सरकारले प्रतिशत मात्र राख्ने हो भने त्यही अनुसारको आपूर्ति गर्न सकिन्छ। हरेक वर्षको बजेटलाई विचार गर्ने हो भने कृषि क्षेत्रको आधुनिकीकरण, यान्त्रिकीकरण र बजारीकरण गर्ने हरफ छुटेको हुँदैन। तर सरकारका यी सबै घोषणा भाषण र बजेटमै सीमित भएको देखिन्छ। देशको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान करिब 27% रहेको छ, जसमध्ये सरकार यस क्षेत्रप्रति गम्भीर बन्ने हो भने नेपाल कृषि क्षेत्रमा आत्मनिर्भर मात्र नभई निर्यात गर्न सक्ने राष्ट्र बन्न सक्नेमा दुई मत छैन। समीक्षा पोखरेल, काठमाडौँ। असार 15 अर्थात् राष्ट्रिय धान दिवस मंगलबार देशैभर धुमधामको साथ मनाइएको छ। ललितपुरको खोकनामा भने औपचारिक कार्यक्रमको आयोजना गरी धान दिवस मनाइएको छ। दृश्य हो ललितपुरको खोकनाको। नेवारी भाषामा गीत गाउने ए वृद्धले 60 वर्षदेखि यसरी नै गीत गाउँदै रोपाई गर्दै आएकी छन्। पुर्ख्यौली खेतमा रोपाई गर्न पाउँदा उनी साह्रै खुसी छन्। खोकनाका अन्य कृषकले पनि असार 15 अर्थात् राष्ट्रिय धान दिवसलाई उत्सवकै रूपमा मनाएका छन्। मानो रोपेर मुरी फलाउने दिनको रूपमा मंगलबार उनीहरूले एक आपसमा हिलो छ्यापाछ्याप गरी गीत गाउँदै रमाइलो गर्दै रोपाई गरेका छन्। पछिल्लो समय सरकारले विकासका नाममा खेतीयोग्य जमिनलाई मास्दै गएको र प्लटिङका नाममा खेतीयोग्य जग्गा कम हुँदै गएको चिन्ता व्यक्त गर्दै खोकनाका किसानले आफ्नो खेतबारी नमास्न आग्रह गरेका छन्। उनीहरू देशको विकास कृषि क्षेत्रकै विकासमा भर पर्ने भन्दै कृषि क्षेत्रलाई आधुनिकीकरणसँग जोड्न सरकारलाई आग्रह गरेका छन्। थप्रै छ हैन, त्यसको लागि अब सहज हुनको लागि हामीलाई बिउदेखि लिएर औजारहरू चाहिन्छ। औजारहरू नभइकन हामीले कृषिलाई अगाडि बढाउन सक्दैन। सबैभन्दा पहिला त हामीलाई चाहिन्छ। अब पोहोर साल पनि हामीलाई मल नभएर हामीले खेतमा धानमा मल पनि हाल्न पाएन, धान पनि त्यति फलेन हैन। सरकारले चाहिँ हामीलाई चाँडै यो असारको अगाडि नै धान रोप्नुभन्दा अगाडि नै राष्ट्रिय धान दिवस मनाउने क्रममा खोकनावासीले सम्पदा बस्ती खोकना र बुङमती बचाऊ भन्दै प्रदर्शन समेत गरेका थिए। एबी न्यूज खबरका लागि क्यामेरामा विनय तामाङका साथ शीतल रिजाल, काठमाडौँ। राष्ट्रिय धान दिवसको अवसरमा उदयपुरमा चक्लाबन्दी खेतीको प्रवर्धन गर्दै रोपाई गरिएको छ। त्रियुगा नगरपालिका वडा नम्बर 13 मा 160 बिघा क्षेत्रफलमा चक्लाबन्दी खेती अन्तर्गत धान रोपाई गरिएको हो। सो चक्लाबन्दी खेतीमा 305 घरका कृषकहरू सम्मिलित छन्। चक्लाबन्दी खेतीको प्रवर्धन गर्दै गरिएको रोपाईमा त्रियुगा नगरपालिकाका प्रमुख बलदेव चौधरी लगायत वडा अध्यक्षहरू सहभागी भएका थिए। नगरपालिकाको 13 नम्बर वडा कृषिका लागि अग्रस्थानमा छ। गाउँभरिका कृषकहरूको सहभागितामा थालिएको रोपाईले गति लिएको छ। त्रियुगाले कृषिबाट पनि सम्पन्न हुन सकिन्छ भन्ने नमुना देखाउन वडा नम्बर 13 मा चक्लाबन्दी खेती प्रवर्धन गरिरहेको छ। हामीले कृषिलाई के छ भन्दाखेरि यो समृद्धिको आधार, कृषिलाई सम्पत्तिको आधार, कृषिलाई हामीले के छ भने आर्थिक विकासको मेरुदण्डको रूपमा लिएर हामी यो अभियान यो चक्लाबन्दी यहाँ सुरु गरेका छौँ। कृषिलाई समृद्धिको आधार मानेको त्रियुगाले यहाँ गत वर्षदेखि चक्लाबन्दी खेतीलाई अगाडि बढाएको हो। मेसिन समेतको प्रयोग गरी धान रोपाई गरिएको छ। चक्लाबन्दीमा 305 घर कृषकहरू सम्मिलित छन्।
हरेक त्यहाँ भनौँ न उन्नत जातका बिउहरूदेखि लिएर सबै कार्यक्रमहरू चाहिँ यसमा चक्लाबन्दीमा चाहिँ भएको हुनाले चाहिँ यसबाट चाहिँ जनताले अथवा यसबाट चाहिँ वडावासीले चाहिँ बढी से बढी भन्दा चाहिँ लाभ लिने गरी चाहिँ यो चक्लाबन्दी खेतीको चाहिँ आयोजना गरेको छ। चक्लाबन्दी खेती क्षेत्रमा केही तरकारी फलफुल खेती छन् भने अधिकांश धान मकै र गहुँ खेती छ। उपकरण प्रयोग गरी अहिले रोपाईको धान गोड्नेदेखि काट्ने र झार्नेसम्म मेसिन प्रविधिको प्रयोग हुन्छ। किसानलाई रोजगारमुखी बनाउने, किसानलाई बढीभन्दा बढी चाहिँ लागतको अनुपातमा उत्पादन बढाएर लिएर जाने भन्ने कार्यक्रमको लागि पनि यस ठाउँको लागि चक्लाबन्दी कार्यक्रमको चाहिँ विशेष महत्त्व, यसको सम्भावना यस ठाउँमा परेको। नगरपालिकाले चक्लाबन्दी खेतीका लागि 25 वर्षीय योजना बनाएको छ। परम्परागत निर्वाहमुखी खेती छाडेर व्यावसायिक कृषि अवलम्बन गर्दै चक्लाबन्दी खेती थालिएको हो। यसबाट कृषकहरूलाई कृषिप्रति आकर्षित गर्दै आत्मनिर्भर बनाउने आशा गरिएको छ। चक्लाबन्दी खेतीसँगै कृषि पर्यटन प्रवर्धन गरिनेछ। यस अन्तर्गत पशुपालन, दलहन, होमस्टे सञ्चालन समेत जोडिनेछ। 25 वर्षको हामीले योजना बनाएको छौँ। 25 वर्षभित्रमा कुनै पनि बालबालिका विदेश जान नपरोस्, रोजगारको अवसर यहीँ निर्माण होस्, आर्थिक उन्नति यहाँ किसानहरूलाई गराउने लक्ष्यका साथ यो चक्लाबन्दी प्रवर्धन कार्यक्रम सुरु गरेको छौँ। राष्ट्रिय धान दिवसका अवसरमा सुरु गरिएको चक्लाबन्दी खेती अन्तर्गतको रोपाई कार्यक्रममा हिले दौड प्रतियोगिता पनि आयोजना गरिएको थियो। भोटराज राई, उदयपुर। कोरोनाको कारण सहरी क्षेत्रमा मानिसहरू घरमा मात्रै सीमित भएका बेला पाल्पाका ग्रामीण क्षेत्रका मानिसहरू भने यतिखेर धान रोपाईमा व्यस्त भएका छन्। मनसुनी वर्षा सुरु भएपछि मात्र रोपाई हुने गरेकोमा यस वर्ष पनि निषेधाज्ञालाई उपयोग गर्दै समयमै ब्याड राखेकाले र बर्सात पनि समयमा नै भएकाले अहिले पाल्पाले कृषकहरू धान रोपाईमा व्यस्त भएका छन्। जिल्लाको खेती योग्य जमिन मध्ये 9335 हेक्टर क्षेत्रफलमा माडी, अर्गाली, रामपुर, हुङ्गी जस्ता फाँटहरूमा धान खेती हुँदै आएको छ। निषेधाज्ञाका कारण समयमा नै ब्याड राखिएको र परिवारका सबै सदस्य मिलेर रोपाई गरेका छन् भने कतै यान्त्रिकरण भएकाले पनि समयमै सहज रूपले रोपाई गरेका छन्। एकातर्फ कृषि यन्त्रका रूपमा परम्परागत प्रणालीका विकल्पमा मेसिनरी यन्त्रको प्रयोगसँगै समयमै बर्सात भएकाले समयमै रोपाई गरेका छन् भने जिल्लाका कृषकहरूले कम क्षेत्रफलमा बढी उत्पादन लिन उन्नत जातको बिउको प्रयोग पनि किसानहरूले बढाएका छन्। सिँचाइको भर पर्दो माध्यम नभए पनि आकाशको पानीमा निर्भर हुनुपर्ने यस जिल्लामा समयमै रोपाई भए पनि पछिल्लो समयमा पर्याप्त मात्रामा सिँचाइको व्यवस्था भए उत्पादनमा वृद्धि हुने देखिन्छ। मल उन्नत जातको बिउ सिँचाइको सहजता भएको खण्डमा खाद्यान्नमा आत्मनिर्भर बन्ने देखिन्छ। त्यसका लागि स्थानीय सङ्घ र प्रदेश सरकारको ध्यान जान जरुरी छ। एबी न्युज खबरका लागि पाल्पाबाट अनिल लिगलको रिपोर्ट। 18औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2078 बाँकेको जानकी 3 कर्मोहनामा पनि मनाइएको छ। लुम्बिनी प्रदेश सरकारको आयोजनामा धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने नाराको साथ आधुनिक धान रोप्ने उपकरणको प्रयोग गरी धान दिवस मनाइएको छ। लुम्बिनी प्रदेशमै धानको उत्पादन बढाउन र धानको बिउमा आत्मनिर्भर बनाउने नीति लिएको लुम्बिनी प्रदेशका भूमि व्यवस्था तथा कृषि मन्त्री विजय बहादुर यादवले बताए। हामीले सबभन्दा पहिला के गरिरहेका छौँ भने कमसे कम बिउमा आत्मनिर्भर बनाऊ भन्ने हाम्रो चाहिँ अहिलेको चाहिँ सर्वप्रथम एउटा लक्ष्य हामी त्यो राखेका छौँ। त्यो लक्ष्य अन्तर्गत हामीले अहिलेका नयाँ योजनाहरूमा चाहिँ पकेट एरियाहरू बनाएर हाम्रा जति पनि अहिले पुराना बिउहरू जुन रोपोन्मुख भइसकेका छन् जो छैन त्यो बिउहरूलाई पनि संरक्षण गर्दै एउटा पकेट एरिया बनाउने। बाँके जिल्लामा 36,500 हेक्टरमा वर्षे धानको खेती हुँदै आएको छ भने यस वर्ष समयमै बर्सात भएको र सिक्टा सिँचाइ आयोजनाबाट पनि पानी आपूर्ति भएका कारण धानको बिउ राख्ने कार्य समयमै भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। असार 15 सम्म बाँकेमा 45% धान रोपाई भएकोमा असार महिनाभरि धान रोपाई पूरा भइसक्ने बताइएको छ। दर्शकवृन्द, दाङमा सवारी दुर्घटनाको खबर प्राप्त भएको छ। यस सम्बन्धमा थप जानकारीको लागि सम्पर्कमा हुनुहुन्छ दाङबाट संवाददाता शरद रेग्मी। शरद, हामीलाई प्राप्त जानकारी अनुसार
प्रारम्भिक जानकारीको आधारमा 23 जना घाइते भएको, 5 जना गम्भीर घाइते भएको खबर छ। आधिकारिक जानकारी के प्राप्त भएको छ? हजुर, खास गरी यो सल्यानको छत्रेश्वरी गाउँपालिकाबाट यात्रुवाहक हिँडेको यात्रुवाहक बस नेपालगञ्जका लागि हिँडेको थियो र करिब 6:30 बजेतिर दाङको सिमाना क्रस गरिसकेपछि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 मा पर्ने लाउरे चौर नजिकै सो बस चाहिँ दुर्घटनामा परेर 25 देखि 30 मिटर सम्म तल खसेको भनेर हामीलाई चाहिँ स्थानीय प्रहरीले हामीलाई जानकारी दिएको छ। घाइतेहरू सबै गरी 25 जना घाइते हुनु भएको छ र उहाँहरूको त्यसमध्ये 5 जनाको अवस्था अलि गम्भीर छ। अहिले यहाँ अरू घाइतेहरू सबैको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइराखेको छ भने गम्भीर प्रकृतिका बिरामीहरूलाई घाइतेहरूलाई थप उपचारका लागि नेपालगञ्ज लग्ने क्रम यहाँबाट सुरु छ। यहाँबाट रिफर गरेर नेपालगञ्ज लग्ने क्रम बढिरहेको छ। हामीले यहाँ देखिरहेको छौँ एम्बुलेन्सहरू यहाँ चाहिँ प्रहरीहरूको एकदमै ठुलो बाक्लो उपस्थिति रहेको छ भने एम्बुलेन्सबाट नेपालगञ्ज थप उपचारका लागि लग्ने क्रम पनि जारी छ। अर्कोतिर घटना भए लगत्तै प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमाङ्गेले तत्काल उद्धार र उपचारमा स्थानीय प्रहरीहरूलाई परिचालन गर्नुभएको छ र स्थानीयवासीहरू पनि त्यहाँ उद्धारमा खटेर अहिले घाइतेहरूलाई अस्पतालसम्म पुर्याएको अवस्था छ। अहिले यहाँ राप्ती प्रादेशिक अस्पतालमा मेडिकल सुप्रिन्टेन्डेन्टदेखि लिएर यहाँ चाहिँ स्वास्थ्य कर्मीहरू आफै खट्नु भएको छ। कोरोना महामारीका बीचमा पनि अब यो आजदेखि अलिकति लकडाउन खुकुलो पारेसँगै सवारी दुर्घटनाहरू बढ्न सक्ने आकलन पनि स्थानीय ट्राफिक प्रहरीले गरेको छ भने अर्को 5 जना गम्भीर घाइते भएको जानकारी छ। उहाँहरूको नाम प्राप्त भएको छ? नाम प्राप्त भएको छैन। नाम चाहिँ यहाँ आफन्तहरूलाई सोधेर यहाँ चाहिँ प्रहरीले त्यसको अभिलेख गरिराखेको छ। प्रहरी निरीक्षक झलक शर्मा उहाँ चाहिँ अहिले पनि फिल्डमा हुनुहुन्छ र उहाँले यहाँ सेटबाट यहाँ चाहिँ नामहरू भनिराख्नु भएको छ। त्यो केही बेरमा प्रहरीले इलाका प्रहरी कार्यालयले सार्वजनिक गर्नेछ भनेर। दुर्घटनाको कारण के बताइएको छ? बसमा कतिजना सवार भएको जानकारी छ? बसमा हजुरको बसमा चाहिँ उहाँबाट सल्यानबाट 25 जना चढेको र 20 बाट पनि चढेको हुन सक्ने भनेर चाहिँ आकलन स्थानीय प्रहरीले गरेको छ र त्यो घुम्तीहरू चाहिँ अलिक घुमाउरो बाटो भए हुनाले पानी पनि परिराखेको थियो हिजो अस्ति, त्यो अलिकति चिप्लो बाटो भए हुनाले चाहिँ बस खसेको भन्ने चाहिँ स्थानीयहरूले हामीलाई जानकारी गराउनु भएको छ भने अर्कोतिर अझ बस चाहिँ ठुलो दुर्घटना हुनबाट जोगियो। 25-30 मिटर मात्रै तल खस्यो, त्योभन्दा तल पनि अझ ठुलो भिडहरू भए हुनाले बस चाहिँ बिचमै रोकिया छ। त्यसले गर्दाखेरि मानवीय क्षति चाहिँ धेरै भएन भनेर चाहिँ पनि यहाँ स्थानीयहरूले जानकारी गराउनु भएको छ। धन्यवाद शरद। संवाददाता शरद रेग्मी हामीसँग दाङबाट सम्पर्कमा रहनु भएको थियो। दुर्घटनाको खबर प्राप्त भएको छ। सल्यानको छत्रेश्वरीबाट नेपालगञ्जको लागि हिँडेको सवारी साधन यात्रुवाहक बस दाङको लाउरे चौरमा दुर्घटना भएको खबर प्राप्त भएको छ, जसमा छत्रेश्वरीबाट नै 25 जना चढेको र बीच बाटोबाट पनि यात्रुहरू थपिएको अनुमान गरिएको छ। बस 25 देखि 30 मिटर तलपट्टि घुम्तीबाट खसेको जानकारी प्राप्त भएको छ। 23 जना घाइते भएको, 5 जनाको अवस्था गम्भीर भएको र गम्भीर घाइतेहरूको उपचारको लागि विभिन्न अस्पतालमा लैजाने तयारी भएको जानकारी प्राप्त भएको छ। अब अर्को प्रसङ्ग, मनसुन सुरु भएसँगै सप्तकोशी आसपासका बासिन्दामा त्रास बढेको छ। बाढी र कटानको जोखिम हुन सक्ने भन्दै सप्तकोशी नदी केन्द्रित भएर सुनसरी प्रशासनले प्रतिकार्य योजना अन्तर्गत निगरानी तथा निरीक्षण कार्यलाई निरन्तरता दिन थालेको छ। मौसम विज्ञहरूले विगतको तुलनामा यस मनसुनमा बढी वर्षा हुने पूर्वानुमान गरेका छन्। मौसमविदहरूको यही पूर्वानुमानलाई आधार बनाएर सुनसरी प्रशासनले सप्तकोशी केन्द्रित प्रतिकार्य योजना अघि सारेर निरीक्षण, निगरानी, उद्धार, खोजसहित अस्थायी बसोबासको समेत व्यवस्था मिलाउने गरी पूर्व तयारी थालेको छ। विपदको अवस्था आइरहेको बाढी अथवा चाहिँ तपाईँको डुबानको अवस्था आयो भनेदेखि जनतालाई रेस्क्यु गरी राहत उद्धार गर्ने कामहरू हामी अगाडि बढिरहेकै छौँ। त्यसमा चाहिँ आवश्यकता अनुसार जिल्ला विपद व्यवस्थापन समितिको बैठक गर्ने। भारतीय पक्षले गर्दै आएको स्पर तथा तटबन्ध मर्मत सम्भारका कामको जिम्मा विपद व्यवस्थापन समितिको तर्फबाट निरीक्षण र स्थलगत अनुगमनसँगै प्रमुख जिल्ला अधिकारी सहितको टोलीले भारतीय प्राविधिक तथा
स्थानीयसँग संवाद समेत गर्दै आएको छ। यसका साथै कोशी लगायतका क्षेत्रमा आइपर्न सक्ने बाढीजन्य जोखिमलाई मध्यनजर गर्दै उद्धारका लागि आवश्यक सामग्री सहित सशस्त्र प्रहरी पूर्व तयारीमा रहेको बताएको छ। सप्तकोशीमा चतारामा हाम्रो 25 जनाको टोली छ। त्यो मध्ये 15 जना चाहिँ हामीले विपदको लागि चाहिँ खटिन सक्ने गरी तयारी हालतमा सामान सहित तयारी अवस्थामा राखेका छौँ। र त्यसै गरी बिओपी हरिपुरमा पनि 15 जनाको टोली परि आएको बेलामा चाहिँ खट्न सक्ने गरी विपदका लागि भनेर हामीले छुट्याएर राखेका छौँ। र गौड हेडक्वार्टरमा जब वर्षात हुने बित्तिकै तयारी अवस्थामा परिचालन हुन सक्ने गरी एक प्लाटुन चाहिँ हामीले 35 जनाको आवश्यक सामान सहित त्यो 24 घण्टा तयारी अवस्थामा छ। कोशीमा पर्दाखेरि पनि त्यहीँबाट निक्लिन्छौँ। भारतीय पक्षले गर्ने कामको निरीक्षण तथा प्रभावकारी रूपमा अनुगमन गरी मर्मत सम्भारका काम मजबुत बनाउँदा तटीय क्षेत्रका मानिसहरू ढुक्क हुने स्थानीयको भनाइ छ। सरकारको कोशी सम्झौता अन्तर्गत टोटल काम अहिलेका इन्डियनले गर्नुपर्ने मेन्टेनेन्समा गरिरहेछ। तर यसको निगरानी अनुगमन र मोनिटरिङ नेपाल पक्षबाट पनि अलिकति तदारक साथ गर्न सकियो भने यो बाँधलाई व्यवस्थित र दह्रो बनाउन सकिन्छ। कोशीले 2065 भाद्रमा पूर्वी तटबन्ध भत्काएर मानव बस्तीमा पसेर ठूलो क्षति पुर्याएपछि कोशीको तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरू हरेक वर्षायाममा कोशीले पुनः कटान गर्ने हो कि भनेर चिन्तामा पर्ने गरेका छन्। सुनसरी ब्युरोको रिपोर्ट। पर्सामा चट्याङ लागेर 3 जनाको मृत्यु भएको छ। मंगलबार बिहान खेतमा धान रोप्न र भैँसी चराउन गएका बेला एक महिलासहित 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा सखुवा प्रसौनी गाउँपालिका 4 देवर बानाका 55 वर्षीय रघुवीर यादव, पटेवा सुगौली गाउँपालिका 1 गदियानीका 27 वर्षीय रुसलान गदी र जिरा भवानी गाउँपालिका 3 जेतपुरकी 50 वर्षीय असतुरनी देवी थरुनी रहेको बताइएको छ। 7 बजे परेको चट्याङले गर्दा पर्सा जिल्लामा 3 जनाको मृत्यु भएछ। जम्मा 4 जना घाइते हुनुहुन्छ। 3 जना मृत्यु हुनेमा सखा प्रसौनी 4 देवरबाना बस्ने वर्ष 55 का रघुवीर यादव, उहाँको भैँसी चराउने क्रममा मृत्यु भएको छ। त्यस्तै पटेवा सुगौली गाउँपालिका वार्ड नम्बर 1 गदियानी टोल बस्ने वर्ष 27 का रसुल आज गद्दी, उहाँको पनि भैँसी चराउने क्रममा मृत्यु भएको छ। त्यसपछि त्यस्तै जिरा भवानी गाउँपालिका वडा नम्बर 3 जितपुर बस्ने वर्ष 50 की असरतोमी देवी थाल, उहाँको चाहिँ खेतमा काम गर्ने क्रममा चट्याङ लागेर मृत्यु भएको छ। चट्याङ लागेर राजबली गदी गम्भीर घाइते भएको बताइएको छ। उनको नारायणी क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँको महाराजगञ्ज स्थित अन्तर्राष्ट्रिय बाल मैत्री अस्पतालमा मंगलबार दिउँसो करिब 4 बजेको समयमा आगलागी भएको छ। अस्पतालको नयाँ भवनमा विद्युत जडान गर्ने क्रममा विद्युत सर्ट भएर आगलागी भएको हो। अस्पतालको नयाँ भवनमा आगलागीमा परि 4 जना घाइते भएका छन्। नेपाल प्रहरी र नेपाली सेना लगायतको टोलीले करिब 30 मिनटको अवधिमा आगो नियन्त्रणमा लिनको लागि प्रयास गरेका थिए। आगो नियन्त्रणको लागि 2 वटा दमकलको प्रयोग गरिएको थियो। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई केही स्थानमा आंशिकदेखि मध्यम वर्षा भयो। आज राति देशभरको मौसममा बदली भई प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशभरको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।